आज म बुटोलको रोडमा हिँड्ने क्रममा यति राम्रो दृश्य देखेँ कि पुरै बुटोलको मुहारै फेरे जस्तो लाग्यो क्या। धेरैजनाले यो आर्ट कोर्नु भएछ बुटोल भुर्की चोकदेखि तल यता बसपाक जाने रोडको भित्तोमा। यस्तो छ कि सेम टु सेम पुराना हुन्छ नि लडाकु हाम्रा वीर गोर्खालीले कसरी केले लड्नुभएको थियो, के हतियार प्रयोग भएको थियो, अनि हाम्रो हुन्छ नि पुर्खाहरू कसरी यहाँ बुटोल आएर नुन लिएर जानुहुन्थ्यो, अनि कसरी खाना पकाउनुहुन्थ्यो, पुराना कुराहरू यहाँ कुँदिएको छ साथीहरू। एकदम राम्रो छ कि देख्दा पनि कस्तो मनै खुसी हुन्छ जस्तो के। अनि हाम्रो यो अहिले भएको केबुल कारहरू होइन, यो बुटोलको अनि यहाँ भएका जातिहरू पनि वेशभूषाहरू, यहाँका मानिसहरू कस्ता हुनुहुन्छ भन्ने, अनि जेब्रा क्रसिङ पुरानो हाम्रो नेपाल एकदम के कतिजना मिलेर कोर्नु भएको छ। एकदम रमाइलो लाग्यो। तपाईँ पनि एकचोटि भिजिट गर्नु होला। कस्तो लाग्यो कमेन्ट गर्नु होला है।